Hello friends, Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's see today's lesson. अंग्रेजी भाषा सिक्दै जाने क्रममा कहिलेकाहीँ सानातिना कन्फ्युजनहरू आइराख्छन्। यसको कारण भनेको अभ्यासको कमी नै हो है। अभ्यासको कमीले गर्दा नै त्यस्तो भइराखेको हुन्छ। प्र्याक्टिस गर्नुपर्छ। अब जस्तै आमा कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्ने छ भने हु भनेको को हो, कोसँग चाहिँ कसरी बनाउने त भने जस्तो पनि लाग्छ। तर त्यो काम चाहिँ टुले गरिराखेको हुन्छ। हेर्नुहोस् है। अब यो सेन्टेन्स कसरी बन्छ त? आमा कोसँग कुरा गर्दै हुनुहुन्छ? Which mom talking to? हेर्नु त। Who is mom talking to? त्यही टुले नै सँग भन्ने लिएर आएको छ। अब बीले आन्सर दियो I don't know, मलाई थाहा छैन, अथवा sorry I don't know, माफ गर्नुहोला मलाई थाहा छैन। Okay, who is mom talking to? Next, त्यसबाट एउटा कुरा सिकियो। अब यो अर्को स्लाइडबाट के सिक्नु छ भन्दा बोल्न चाहन्छु भन्दा I want to speak भन्ने चलन छ। Where is Roshan? I want to speak to him. रोशन कहाँ छ? म उसँग बोल्न चाहन्छु। ओके? अनि कोसँग बोल्न चाहनुहुन्छ भन्दा चाहिँ त्यही अगाडिकै स्लाइडमा हेरेको कुरा काम लाग्छ। Who would you like to talk to? भनेर Who would you like to speak to? भनेर टु लास्टमा लगिन्छ। फर्स्ट स्लाइडमा हेरेको कुरा नै रिपिट हुन्छ। हजुर कोसँग बोल्न चाहनुहुन्छ? Who would you like to talk to? or Who would you like to speak to? यसरी प्रयोग गरिन्छ। नेक्स्ट, यहाँ बोथको प्रयोग सिकाउन खोजिएको छ। मेरा दुईजना दाजुभाइ छन्। तिनीहरू दुवैजना म भन्दा जेठा छन्। जेठो भनेको बढी उमेरको। I have two brothers. They are both older than me. हेर्नु त। They are both older than me. तिनीहरू दुवैजना म भन्दा जेठा छन्। तिनीहरू दुवैजना म भन्दा कान्छा छन् भन्नु पर्यो भने ओल्डरको ठाउँमा यंगर लगाइदिनु पर्छ। They are both younger than me. तिनीहरू दुवैजना म भन्दा कान्छा छन्, सानो उमेरका छन्। ओके? नेक्स्ट, अब मलाई लाग्छ यस्तो हुन्छ, मलाई आशा छ यस्तो हुनेछ, अथवा यस्तो हुने छैन भन्नु पर्यो भने I think भन्ने अब यस्तो हुनेछ भन्दा will मा V1 जोड्ने, यस्तो हुने छैन भन्दा चाहिँ will not मा V1 जोड्ने। will not लाई सर्ट फर्ममा won't भनिन्छ। WON''T won't। ओके? अब यहाँनिर हेर्नु त। मलाई लाग्छ तिमीले मेरो बाबालाई मन पराउने छौ। कुनै साथीलाई भन्दै हुनुहुन्छ होला तपाईले। उहाँ धेरै रमाइलो हुनुहुन्छ। फनी भन्ने शब्द पनि सिकाउन खोजिएको छ। I think you will like my dad.
He's very funny. Okay. अब यही सेन्टेन्स पढेको ज्ञानले गर्दाखेरि तपाईले मैले दुईटा ब्याग किनेको छु मलाई लाग्छ तिमीले सानो चाहिँ रोज्ने छौ I bought 2 bags मलाई लाग्छ तिमीले सानो चाहिँ रोज्ने छौ I think you will choose the small one okay I think you will choose the small one सानो चाहिँ रोज्ने छौ यति मात्र होइन मलाई लाग्छ तिनीहरूले सहयोग गर्ने छन् त्यति बेला पनि will मा विवान I think they will help us मलाई लाग्छ तिनीहरूले हामीलाई सहयोग गर्ने छन् र यो I think को ठाउँमा I expect म आशा गर्छु I hope म आशा गर्छु पनि प्रयोग गर्न सकिन्छ अथवा maybe perhaps लगाउन पनि सकिन्छ अब मलाई लाग्छ तिमीले मेरो बाबालाई मन पराउने छौ भन्दा I think you will like my dad हुन्छ भने सायद तिमीले मेरो बाबालाई मन पराउने छौ भन्दा perhaps you will like my dad maybe you will like my dad यस्तो गर्न सकिन्छ र फनी भनेको रमाइलो funny situation it was very funny एकदम रमाइलो भयो एकदम रमाइलो थियो एकदम रमाइलो भयो भन्दा पनि funny को प्रयोग गर्न सकिन्छ have fun भनेकै रमाइलो गर्नु हो अब यहाँ हेर्नुहोस् यहाँ पनि एउटा नौलो कुरा छ यो टु पछाडी केही पनि छैन हेर्नुहोस् यदि तिमी चाहन्छौ भने तिमी मेरो घरमा आउन सक्छौ You can come to my house if you want to हेर्नु त if you want to come भन्नु पर्दैन You can come to my house if you want to यदि तिमी चाहन्छौ भने तिमी मेरो घरमा आउन सक्छौ अनि अर्को कुरा present continuous tense मा केहीले नजोडिकन खुरुखुरु continuous sentence हरु बोल्न पनि सकिन्छ यो बोल्ने चलन पनि छ जस्तै म चिया बनाउँदै छु मेरो बहिनीले मलाई सहयोग गर्दै छिन् भन्दा I am making tea my sister is helping me त्यस्तै म अंग्रेजी सिक्दै छु मेरो बाबाले मलाई सिकाउँदै हुनुहुन्छ I am learning English my dad is teaching me पानी परिरहेको छ म कलेजतिर जाँदै छु It's raining I am going to college यसरी बोल्ने चलन पनि छ यो चलन बुझाउनको लागि पनि यो ल्याएको हो यी प्रत्येक स्लाइडमा केही न केही अर्थ छ के अब यहाँ by myself म आफैले आफै गर्छु आफै जान्छु आफै बनाउँछु डिशेस भनेको चाहिँ डिशेस भन्ने बित्तिकै भाडा बर्तनहरु भाडा कुडाहरु Sometimes I wash all the dishes by myself कहिलेकाहीँ सबै भाडा कुडाहरु म आफै माझ्छु अब सधैँ माझ्छु आफै भन्दा त I always wash all the dishes by myself हो अब यहाँ हेर्नुहोस् है अर्को सेन्टेन्स The bathroom is very dirty Mom is cleaning it बाथरुम धेरै फोहोर छ आमा सफा गर्दै हुनुहुन्छ तर यो इट को मिनिङ त यहाँ देखिएन नि हाम्रो भाषामा देखिदैन तर अंग्रेजीमा आउँछ
यो इट चाहिँ बाथरुमको ठाउँमा आएको छ यहाँनेरि बाथरुमको चाहिँ एउटा प्रोनाउनको रूपमा आएको छ अब बाथरुम धेरै फोहोर छ आमा यसलाई सफा गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ तर हामी चाहिँ बाथरुम धेरै फोहोर छ आमा सफा गर्दै हुनुहुन्छ भन्छौं चलनको कुरा हो यो अब नेक्स्ट Goodbye children I'll call you later बिदा नानीहरु म तिमीहरुलाई पछि फोन गर्ने छु तपाईले साथीहरुलाई Goodbye friends I'll call you later म तिमीहरुलाई पछि फोन गर्ने छु तपाई कहाँ जाँदै हुनुहुन्छ साथीहरुले चाहिँ बस पार्कसम्म एयरपोर्टसम्म लिएर आए अनि Goodbye friends I'll call you later I'll call you when I get to कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँको नाम भनिदिनुहोस् When I get to पोखरा म पोखरा पुगेपछि तिमीहरुलाई फोन गर्ने छु यस्तो कुरा यसमा छ अब all the students सबै विद्यार्थीहरु all को प्रयोग सिकाउन खोजिएको छ Radha is a good teacher all the students like her Radha असल शिक्षिका हुन् उनलाई सबै विद्यार्थीहरुले मन पराउँछन् Okay Next Ravina and I are playing football We like sports Ravina र म फुटबल खेल्दै छौं हामी खेलकुद मन पराउँछौं आई पछाडी त एम हुनु पर्ने हो म फुटबल खेल्दै छु भन्दा त आई एम प्लेइङ फुटबल नै हुन्छ तर रबिना र म खेल्दै छौं हुन्छ प्लुरल हुने बित्तिकै सिधै आर आउँछ रबिना एन्ड आई आर प्लेइङ फुटबल हुनुको कारण त्यो हो र अर्को कुरा राम र म आउँदै छौं 10 मिनेट पर्ख है भन्नु पर्यो भने Ram and I are coming. Hello the Ram and I are coming. Please wait for 10 minutes. 10 मिनेट पर्ख है Next यो अलिक लामो सेन्टेन्स छ तर यसमा सिकाउन खोजेको चाहिँ कसैलाई काहीँ लिएर जानुलाई टेक भनिन्छ र टुगेदर भनेको चाहिँ सँगै साथै हो भन्ने बुझाउन पनि खोजिएको छ Sometimes my elder brother takes me to the park and we play lots of games together. कहिलेकाहीँ मेरो दाइले मलाई पार्कमा लैजानुहुन्छ अनि हामी धेरै गेमहरू सँगै खेल्छौं Okay Now let's see once हेर्नुहोस् है A Who is mom talking to? I don't know. Where is Roshan? I want to speak to him. I have 2 brothers. They are both older than me. I think you will like my dad. He's very funny. You can come to my house if you want to. I'm making tea. My sister is helping me. Sometimes I wash all the dishes by myself. The bathroom is very dirty. Mom is cleaning it. Goodbye, children. I'll call you later. Radha is a good teacher. All the students like her. Ravina and I are playing football.
We like sports. Sometimes my elder brother takes me to the park and we play lots of games together. Okay, that's the end of this short video. Thanks for watching it. Please don't forget to share it to your friends. See you tomorrow. Bye bye.